हेलो नमस्ते सबैजनामा वेलकम टु माई युट्युब ब्लग। तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। र यहाँ चाहिँ तपाईहरुले मंकी देख्नुहुँदैछ है। यो मंकी चाहिँ एक्लै थियो बिचारा है। उसको साथीले पनि छोडेछ, उसको आमा बाबा सबैले छोडेर चाहिँ उसलाई एक्लै जंगलमा छोडेको रहेछ। र हामीले चाहिँ यहाँ बाँधिराख्छ, किन भन्दा चाहिँ उसलाई चाहिँ अब कुकुरहरूले खान्छ भनेर हामीले सेफ्टीको लागि चाहिँ उसलाई चाहिँ अलग्गै बाँधिराखेको। र ऊ चाहिँ एकदम डराइरहेको छ क्या, कुर्छ होला के गर्छ होला भनेर है। बिचारालाई कुर्नु त कुर्दैन, हामी एकदम उसलाई हिफाजतसँग राख्नेछौँ। अन्यथा तपाईँले के पनि नसोचिदिनु होला है। यहाँबाट उता भिडियो हेर्नु। उठ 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 टोक्छ टोक्छ ए यसको नङहरू पनि काट्दिनु। अब नङ देखा त कस्तो लामो लामो छैन छैन। हात देखाउनु अरे देखा टोक्छ टोक्छ टोक्दैन। ओह नङ हेर्न है, काट्नुपर्छ काट्नुपर्ने टोक्छ है। ओइ खम्मै हेर्नु पुरा कुनै कुन भइरहेछ त अन्त यता ए मान्छे जस्तो लागेन अन्त त बिचारा। अब खानु पिना सबै पाउँछ नि, अब खोजिको बस्नु परेन नि तैँले होइन। हेर्नु नि मुखभरि थियो, अहिले त खाइसकेछ। के चाहिँ दाना दाना थियो। के त ओ निकाल्दै खाँदो रहेछ नि यहाँ बिचारा। एकछिन लगाइदिएको नि मैले नि। जोगु जोगु हो नि त्यसको नाम चाहिँ। यसको नाम चाहिँ के राख्ने? काट्छ त वही केसहरू मजाले काटिदिँदा चाहिँ सफा बनाउँछ है। त्यस्तो बनाउँछ जग्गु। काँडा घारीमा कुदेर नि यसको अनुहार चाहिँ। सानो बच्चा रहेछ, एक्लै आइस अन्त।